Hello everyone, this is Ganwar, right? आज चाहिँ म यस भिडियोमा एक्सेल कस्टमाइजेसन टुल युज गरेर चाहिँ अटोमेटिक डाटाहरू फिल चाहिँ गर्न सकिन्छ भनेर यस भिडियोमा देखाउँछु। सर्वप्रथम चाहिँ आफ्नो ल्यापटपबाट वा कम्प्युटर एक्सेल फाइललाई ओपन गर्नु होला। एक्सेल फाइलको न्यू सिट ब्ल्याङ्क सिट हो। त्यसमा गइसकेपछि यहाँ स्क्रल डाउन गर्दै तल गइसकेपछि क्रिएट लिस्ट फर युज इन सर्ट एन्ड फुल सिक्वेन्स भनेर दिएको छ। अटोमेटिक फिल गर्नु छ, टाइप गर्नु छ। यसको लागि चाहिँ म यहाँ मेनुमा टाइप गर्नेछु। आइतबार सोमबारलाई चाहिँ मैले टाइप गरेर अटोमेटिक आउने बनाउन चाहन्छु भने यसरी मैले चाहिँ 12 टाइप गरेँ। यहाँ 12 को तपाईँ नाम पनि टाइप गर्न सक्नुहुन्छ। जस्तै यो नाम जस्तै पनि तपाईँ टाइप गर्न सक्नुहुन्छ। यसलाई चाहिँ एड गर्नु होला। यसरी एड गरिसकेपछि यहाँ साइडमा कस्टमाइजेसनमा टाइप गर्छौँ। तपाईँले टाइप गरेको लिस्ट चाहिँ यहाँ देखाउनुहुन्छ। यसलाई ओके गर्नु। यसरी ओके गरिसकेपछि फेरि गर्नु होला। त्यसरी ओके गरिसकेपछि तपाईँले कुनै पनि सिटमा त्यही ब्ल्याङ्क सिट खोल्नु पर्दैन। जुन कुनै सिटमा भने सुरुको नाम तपाईँले टाइप गरिसकेपछि जस्तै आइतबार भनेर टाइप गरेको छु। यसलाई ड्रप डाउन आइतबार मात्र प्लसको आइकन आइसकेपछि साथै तपाईँले नम्बर फिल गर्नुहुन्छ। त्यसरी नै यहाँ यो एरो आइसकेपछि तपाईँले ट्र्याक गरेपछि तपाईँले टाइप गरेको लिस्ट चाहिँ यहाँ अटोमेटिक फिल हुन्छ। नाम जतिलाई अब जति तलसम्म ट्र्याक गर्नुहुन्छ त्यति रिपिट भइरहन्छ। एकचोटि सकिएपछि फेरि रिपिट भइसक्छ। यसरी चाहिँ तपाईँहरू कुनै पनि लिस्टलाई अटोमेटिक फिल हुने